यसमा हजुर हामीले मुख्य अतिथिको रूपमा आज हाम्रो यहीँको लोकल म्याडम जो चाहिँ एकदमै एक्टिभ अनि सोसियल वर्कर हुनुहुन्छ, मैले उहाँलाई पर्सनली पनि देखेँ है, उहाँ एकदमै राम्रो हुनुहुँदो रहेछ। उहाँलाई हामी स्पोर्ट्स डिपार्टमेन्ट अनि माघे मेला स्पोर्ट्स कमिटीको तर्फबाट एकदमै आन्तरिक हृदयबाट उहाँलाई वेलकम गर्न चाहन्छु। क्रमैसँग खेलाडीको परिचय राख्न चाहन्छु। रोहन पनि उहाँहरूको कोच हुनुहुन्छ विवेक राई, र म्यानेजर हुनुहुन्छ अभिजित सुब्बा, जस नम्बर 12 अमृत तामाङ, जस नम्बर 16 अमित दर्जी, जस नम्बर 2 रोहित छेत्री, जस नम्बर 3 विजय राई, जस नम्बर 7 प्रसन्न प्रधान, जस नम्बर 14 छिरिङ तामाङ, जस नम्बर 10 रजत तामाङ, जस नम्बर 9 योगेश थापा, जस नम्बर 15 प्रशान्त छेत्री, जस नम्बर 8 आदित्य राई। त्यस्तै प्रकारले सोरेङ च्याटुङ जर्सी र कोच हुनुहुन्छ म्यानेजर हुनुहुन्छ छिडुप गेलछेन तामाङ। उहाँको परिचय यस प्रकार छ, उगेन पिन्चुस शेर्पा गोलकिपर जस नम्बर 19, रिजक मंगर जस नम्बर 4, इम्प्रुभ हाङ सुब्बा जस नम्बर। यहाँको अगाडि एउटा नृत्य वार्ड नम्बर 5 एनजिएनटी का नानीहरूबाट प्रदर्शन हुन गइरहेको छ, यो नेपाली नृत्य वार्ड नम्बर 5 नयाँ बजार। आजको प्रमुख अतिथिको रूपमा सेलिना गुरुङ म्याडम, यो सिनियर सिटिजन कम्स सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ, सोसियल वर्कर पनि हुनुहुन्छ, यहाँले हाम्रो निम्तोलाई स्वीकार बसिदिनु। वार्ड नम्बर 5 म्याडमलाई आदर गर्न चाहन्छु। पहिलो सेमी फाइनल म्याचको